उहाँको बारेमा आधिकारिक र प्रामाणिक संश्लेषणसहित उहाँलाई एउटा राष्ट्रिय विभूतिको रूपमा अगाडि बढाउने यहाँ जो प्रयास भयो, म सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्षको हैसियतले त्यो प्रक्रियामा मेरो पुरै सहयोग रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यसो भन्दै गर्दा मैले अघि भने एकजना महिला नेत्रीले भनेको प्रति मेरो ध्यान आकर्षण भयो भन्दा हामी जहाँ आइपुगेका छौँ योगमायाको बलिदान खेर गएको छैन र ती हजारौँ शहीदहरूको बलिदान पनि खेर गएको छैन। हामीले पक्कै पनि आजको संसारमा बडो गर्वको साथ भन्न सक्ने ठाउँमा हामी छौँ। 33% महिला प्रतिनिधित्व राज्यको नीति निर्माण गर्ने तहमा र हामीले मैले अस्तिसम्म त देशका सबभन्दा प्रमुख नेतृत्वको 5 बिग फाइभ 5 मध्ये 3 महिला त्यत्तिकै भएको होइन। यदि योगमाया र ती शहीदहरूको बलिदान हुँदैन थियो भने यो ठाउँमा नेपाल र यो ठाउँमा हामी आइपुग्दैनथ्यौँ। त्यसकारण जस्ताको तस्तै छ, योगमायाको बेलाको जस्तै छ भनेर कसैले विश्लेषण गर्यो भने त्यो वैज्ञानिक हुँदैन। हामीले त्यो सङ्घर्ष र बलिदान ती वीर विरङ्गनाहरूले गरेको सङ्घर्षको प्रतिफल हामीले केही प्राप्त गरेकै छौँ। त्यही प्रतिफलको रूपमा नै हामी आज यहाँ छौँ। हामी दक्षिण एसियाको कुरा गर्ने हो भने सबभन्दा अगाडि छौँ। हामी महिला हक अधिकार र महिलाको पक्षमा महिलाको सशक्तिकरणको दृष्टिकोणले भन्यो भने हामी अगाडि छौँ। योगमाया जस्तो त्यस्तो एउटा सामाजिक रूपान्तरण र सामाजिक जागरणको त्यस्तो अग्रणी व्यक्तित्वलाई हामीले सम्मान गर्ने काम गरेका छौँ। हामीले उहाँका योगदानहरूलाई हामीले सम्मान गर्ने काम गरेका छौँ। हामीले योगमाया स्मृति प्रतिष्ठानका मार्फत उहाँका योगदानहरूलाई उहाँका भूमिकाहरूलाई चिरस्थायी रूपमा राख्नको निम्ति आवश्यक बजेटको समेत हामीले प्रबन्ध गरेका छौँ। यो कार्यक्रम ऐतिहासिक छ, अत्यन्तै महत्त्वपूर्ण छ र यसले एउटा त्यस्तो एउटा सन्देश प्रवाह गरिराखेको छ र उहाँको व्यक्तित्वलाई उहाँको भूमिकालाई उहाँको योगदानलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नैपर्छ। अन्तर्राष्ट्रिय एउटा व्यक्तित्वको रूपमा हामीले उहाँलाई स्थापित गर्नुपर्छ। यो अभियान जारी रहोस्, अरू सशक्त रूपमा योगमाया सामाजिक आन्दोलन यो अभियान अगाडि बढ्नेछ र उहाँलाई अब सम्मान गर्ने कुरामा, उहाँका योगदानहरूलाई कदर गर्ने कुरामा, उहाँलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्दै अझ उच्च प्रकारले सम्मान गर्ने कुरामा अब कन्चुस्याई हुनुहुँदैन।